49 वर्षीय महिला र 23 वर्षीय युवक बीच प्रेम सम्बन्ध, विवाहको प्रस्तावपछि महिलाको हत्या। रुकुम पश्चिममा प्रेम सम्बन्ध लुकाउन एक युवकले 49 वर्षीय महिलाको हत्या गरेको खुलेको छ। चौरजारी नगरपालिका 11 माथिल्लो सार्केनाका 23 वर्षीय प्रेम मल्ल र सानोभेरी गाउँपालिका 4 लामाचौरकी 49 वर्षीय सुशीला मल्लको पहिलो भेट 1.5 वर्ष अघि जाजरकोटको रिम्ना मेलामा भएको थियो। त्योभन्दा पहिला उनीहरूबीच चिन्जानसम्म थिएन। उनीहरूको एकअर्काको घर झन्डै 6 घन्टाको दूरीमा पर्छ। आफ्नो गाउँमा सुशीला माताको रूपमा परिचित थिइन्। यता प्रेम पनि झारफुक गर्ने युवकका रूपमा चिनिन्थे। मेलामा भेट हुँदा उनीहरू एकअर्काको नम्बर साटासाट गरे। माता र धामीको नामबाट आफ्नो फोन नम्बर समेत सेभ गरे। त्यसै त उनीहरूबीच नियमित फोन सम्पर्क हुँदै आएको थियो। निरन्तर कुराकानी हुँदै जाँदा उनीहरूबीच प्रेम भएको जिल्ला प्रहरीकारले रुकुम पश्चिमका डिएसपी नवराज पोखरेलले जानकारी दिए। 1.5 वर्ष यता प्रेम र सुशीला बीच निरन्तर सम्बन्ध भएको खुलेको छ। उनीहरूले भने त्यही सम्बन्धलाई लुकाउनका लागि नै प्रेमले सुशीलाको हत्या गरेको देखिन्छ। डिएसपी पोखरेलका अनुसार प्रेम अविवाहित हुन्। सुशीलाका श्रीमानको करिब 19 वर्ष पहिले नै मृत्यु भइसकेको थियो। सुशीलाका 3 छोराहरूमध्ये 2 छोरा तेस्रो मुलुक र रोजगारीको सिलसिलामा कान्छा छोरा भारतमा छन्। सुशीला घरमा जेठी बुहारीसँग बस्दै आएकी थिइन्। 1.5 वर्षको प्रेम सम्बन्धमा बसेपछि सुशीलाले विवाह प्रस्ताव राख्दै आएकी थिइन्। यता प्रेम भने सुशीलालाई विवाह गर्ने मनस्थितिमा थिएनन्। तर सुशीलाले भने निरन्तर दबाब दिँदै गरेको परहरूले जनाएको छ। यही विषयमा कुराकानी गर्न प्रेम साउन 21 गते सुशीलालाई भेट्न लामाचौर स्थित उनकै घरमा पुगेका थिए। प्रेम र सुशीला त्यो दिन रातिसँगै बसे। तर साउन 22 गते बिहान झिसमिसे नहुँदै प्रेम कसैले थाहा नपाओस् भनेर घरबाट निस्किएको जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक बखत बहादुर शाहीले बताए। प्रेम दिनभर जसो रिम्ना बजार चाइना बगर घुमेर बेलुकी फेरि सुशीलाको घरमा फर्किएका थिए। साउन 22 गते मध्यराततिर सुशीलाले प्रेमलाई गाउँघरमा हल्ला भएको र सबैले थाहा पाएको भन्दै आफूसँग बिहे गर्न भनेर दबाब दिन थालिन्। आफू छोरा उमेरको भएको हुँदा बिहे गर्न नसक्ने भन् उनले निरन्तर इन्कार गरिरहे। त्यही बीच उनीहरूको विवाद सुरु भएको परहरूले जनाएको छ। विवाद बढ्दै गएपछि उनीहरू आपसमा भिड्न थाले। प्रेमले त्यति बेला नजिकै रोटी पकाउने तावा, सिलौटो, लोहोरा, चम्चा लगायत वस्तुले आक्रमण गरेको प्रहरी निरीक्षक साईले बताए। झगडा गर्ने क्रममा प्रेमलाई पनि शरीरमा सामान्य चोट लागेको थियो। प्रेमले पटक पटक आक्रमण गरेपछि सुशीला शिथिल बनिन्। उनीहरूले भने अनि उसले चम्मच लगायतले मन परी आक्रमण गरेको थियो। अन्तिममा शलले घाँटीमा बेरेर हत्या गरेको स्वयंले स्वीकार गरेका छन्। प्रेमले हत्या गरेपछि सुशीलाको फोन समेत लिएर उनी त्यहाँबाट निस्किएका थिए। पछि परहरूले मोबाइल फोन प्रेमको कोठाबाट बरामद गरेको थियो। सुशीलाको साउन 23 गते बिहान हत्या गरेको अवस्थामा फेला परेको खबरपछि इलाका प्रहरी कार्यालय 8 बिस्कोटबाट प्रहरी निरीक्षक नवीन मरासिनी, इपरका चौरजारीका प्रहरी निरीक्षक ईश्वर देवगिरी घटनास्थल पुगेका थिए। घटनाको गम्भीरता हेरेर डिएसपी पोखरेल पनि त्यहाँ पुगेका थिए। प्रदेश प्रहरी कार्यालय कर्णाली प्रदेश सुर्खेत हाल नेपालगञ्जबाट प्रहरी निरीक्षक बुद्धि प्रसाद सुवेदीसहित केनाइन शाखा बाँके कोहलपुरबाट प्रहरी नायब निरीक्षक विष्णु पौडेलको कमाण्डमा तालिम प्राप्त कुकुरसहित अनुसन्धान टोली पनि घटनास्थल पुगेर अनुसन्धान गरेको थियो। कुकुरले सुरुमा केही समय हत्या गरी हिँडिएको बाटो 1 घन्टासम्म पछ्यायो। तर पछि अल्मलिएको थियो। पछि प्राविधिक रूपमा अनुसन्धान गरी सुशीलाको मोबाइल ट्र्याक गरेको थियो। मोबाइल कहिले खुल्ने कहिले बन्द हुने क्रम थियो। त्यही क्रममा प्रहरी साउन 25 गते चौरजारी नगरपालिका 11 माथिल्लो सार्केनाका 23 वर्षे प्रेम मल्लसम्म पुग्न सफल भयो। प्रेमको घरको कोठा खानतलास गर्ने क्रममा हत्या गरेकी सुशीलाले प्रयोग गर्ने मोबाइल बरामद भएको थियो। आइतबार जिल्ला अदालतले प्रहरी हिरासतमा रहेका आरोपित प्रेमलाई 5 दिन थुनामा राखेर घटना अनुसन्धान गर्न म्याद दिएको जिल्ला प्रहरी निरीक्षक शाहीले बताए।